यहाँ का प्रतिनिधिजीवर भाँचु हमी सायद ये अलपर्त पर जो भारत सरकार ने हम परदेशी सको चाहे सरकार ने कर सकेन हे आज कामरेड केपी शर्माजी भू तब जो हमी जनता आश्वासन चुनाव को बेला दिव्या आज उद्धार करने तब कह जानू दुई दिनसम हामीले पानी खाना पाएन। जब हामी रोपनी पौडे गऱ्यौँ पास गऱ्यौँ पानी खाना खाना पाएनौँ। हामीले हिजोबाट अहिले मतलब पानी खायो राइस खायो केही पनि छैन। हिजो दुई दिनसम्म हामी राति अब बबईमा राख्यौँ बबईमा पानी छ केही केही पनि छैन। बट इन्डियामा हामीले केही खाना पिउने सुविधा थियो नेपालमा आएर हामीले आफ्नो आफ्नो देशमा आएर केही पनि खाइएको छैन। जो हामीले खुसी मासु खान्छ दुःख पनि सबिरहेको छ। दुई दिनबाट हामीले आज खायौँ आज खाएर हामी बल्ल केही अलिक खुसी भएको बुझिरहेको छ। मैले मान्छेलाई 1500 बाहिर मागिरहेको छ इन्डियामा फ्री सेवा छ नेपालमा 1500 भाडा छ कि उद्धार हो कि त्यो नामको नाम उद्धार हो। सरकारमा छ भने गाडी मेरो उद्धार गरिरहेको छ के उद्धार गरेर छ रुपियाँ 1500 मात्रै बाध्य छन्। दुई महिनाबाट मान्छे इन्डिया भएको पैसा छ लोक रुगाई गुमाइरहेको छन् अहिले आएर फेरि 1500 भाडा के भाडा गर्नु सक्छ। तर यी यस्तो गलत व्यवहार जनतालाई फसाउनु भएको छ। आज अलपत्र रुपडियामा कति पढेछन् गुजरातमा कति पढेछन् यति ल्याउनु हुन्थेन भनेपछि कयौँ नेपाली ल्याउनु हुन्थेन नेपालीले अनि गढवालमा 67,000 एकै दिनमा मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावलले लिएर छ मान्छे मरेको एउटा हार्ट एट्याक भएर मरेको मान्छे दिल्लीले दिल्लीबाट पनि फेरि फिर्ता भएर टिहरीमा ल्याउनु एकजना लास्टलाई त्यत्रो पावर लिएर एउटा जनतालाई सामान पर्नु हामी त जिन्दा जनतालाई ल्याउन सक्नु हो अलपत्र परेका इन्डियाका जनतालाई पुरै नेपालमा ल्याउन सक्नुपर्छ र मात्रै तपाईँहरूले एउटा भने जस्तो हाम्रो नेपाली जनताको भने जस्तो हुन्छ। हामी जहाँसम्म इन्डिया बोर्डरसम्म हामीलाई व्यवस्थित उहाँको पुलिसले उहाँको जनताले हामीलाई एकदम सुरक्षित ल्यायो होइन। जब हामीले नेपालको बोर्डरमा खुट्टा राखेका थियौँ पुलिसले अन द स्पोट गाली दिन स्टार्ट गरौँ अन्द आज हाम्रो देश नेपाल किन पछाडि छ त हामीलाई किन नेपालमा भित्रिन मना गरेको। नेपाल हाम्रो आमा हो नेपाल देश हाम्रो आमा हो। हामी यो अवस्थामा हामीले आमालाई मिल्न चाहन्छौँ आमा बाउलाई मिल्न चाहन्छौँ तर पनि नेपाल सरकारले हामी अहिलेसम्म जहाँ थियौँ सुरक्षित थियौँ आउने बाटो रुपटियासम्म हामी सुरक्षित थियौँ हामी रुपटियामा आएर 4 दिनसम्म त्यो एउटा 22-25 सयजनाको भिडमा लिएर हामीले कोच्यौँ होइन। त्यहाँभन्दा यता हामी नेपालीहरूलाई कसैलाई पोजिटिभ देखाउँछ भने यसको जिम्मा कसले लग्ने यसको जिम्मा कसले लग्ने। हामी रुपटिया जब तक आयौँ त्यहाँ त हामी एकदम सही सलामत आएका हामी कोठाबाट बाहिर ननिस्केर आएका 60 दिन त त्यत्रो भन्छ त्यत्रो हामीले नारा जुलुस लगाउँदा पनि इन्डियाको पुलिसले हामीलाई एक ऊ गरेन के। तर हामीले जब नेपाल बोर्डरमा हामीले नेपाल भन्सार इन्डिया भन्सार काटेर नेपालमा हामीले खुट्टा राख्यौँ तब हामीलाई सिधा लट्ठी चार्ज गर्यो नेपाली पुलिसले। हाम्रो त भैरीको अध्यक्ष तिमीहरूको नेताहरूलाई गएर भन तिमीहरूको फलानालाई भन गएर भन तिमीहरूको उसलाई गएर भन्दै त्यसले सायद आज हामी यहाँ नेपालमा छौँ त सिर्फ हामीहरूको कारणले मेरो कारणले छौँ। त्यहाँ त हामीले 12 घन्टा लडेको काम भयो रुपटिया बोर्डरमा 12 घन्टा मेरो 100 लाइभ भिडियो आइरहेको छ मेरो नेपाल आम यो नेपाल देश मेरो आमा हो सबै हामी सबैको आमा हो। यो स्थिति हामी आमा आफ्नो आमा बोलेर भेट्न चाहन्छौँ नेपाली जनता होइन र हामी नेपाली जनता होइन खानाको सुविधा हामीलाई जति इन्डियामा जति हामीलाई इन्डियामा सुविधा दियो नि उहाँको जनताले उहाँको पुलिसले नेपालले कुनै जिन्दगीमा दिन सक्दैन क्या। 12 घन्टासम्म हामीले युद्ध गरे जस्तै गऱ्यौँ नारा जुलुस लगायौँ तर इन्डियन पुलिसले एक शब्द पनि तँ पनि भनेन एउटा गाली पनि गरेन तर त्यसले इज्जतका साथले इज्जतका साथले लिएर राम्रो व्यवहार गरेर राम्रो तरिकाले खाना गयो उताबाट जब हामी भारतबाट आयौँ भारतमा छौँ नि एकदम सेफ्टी छ हामीलाई चेक भइरहेछ प्रत्येक ठाउँमा ओलिरहेको छौँ चेक जाँच भइरहेछ हामी सुरक्षितसँग आइरहेको छौँ। जब नेपालमा आयौँ नेपालमा आउँदाखेरि न चेक जाँच छ न केही छ चेक जाँच छैन त त्यो व्यवस्थापन पनि छैन कि नेपाल सरकारको जो व्यवस्थापन छ नि सर व्यवस्थापन त्यो व्यवस्थापन मिलाउने टेक्निक छैन सर। बबईमा एक रातभन्दा माथि लाग्यो त कि न चेक भयो न त्यहाँ खानाको व्यवस्था छ न पानीको व्यवस्था छ। जलस्रोतको दोस्रो धनी देश नेपाल जो कि एक बोतल पानी खान नपाएर मान्छे मर्दैछन् सर मान्छे मर्दैछन् एक बोतल पानी पनि छैन बाटोमा कसैले पानी किन्न खोज्यो भने पनि इन्डियाबाट आउनेसँग कोरोना आउँछ पानी छैन दिनुहुन्न भन्छन्। समथिङ 5-6 हजार नागरिक वृत्ति हो नेपालमा नेपालगञ्ज बोर्डरबाट त्यस्तोमा एकजना पनि चेक भएको छैन त्यो कोरोना सङ्क्रमित छ कि छैन भने कसरी थाहा छ नेपाल सरकारले कसरी थाहा छ कोरोना सङ्क्रमित छ कि छैन। म अरू धेरै केही भन्न चाहन्न भने हामी यस्तो जनताले नेपाली जनताले गर्दा नेपाल सरकार चलिएछ भने नेपाली जनताले किन बिर्ताउन्न। अहिले नेपाली जनता नभएपछि त्यो कुर्सी तान्नको कसैको मतलब हुँदैन सर। म यति भन्न चाहन्छु र
इन्डियाबाट फ्रीमा आइयो नेपाल बोर्डरमा आएर हामी 1000 रुपियाँमा नेपाल इन्डियाबाट नेपालमा आउँथ्यौँ भने तर 1600 तिरेर नेपालगञ्जबाट यहाँ आएछौँ। यो सो कसले के गर्ने हो त्यति म भन्न चाहन्छु। रोटी सर एकताल एकताल पाक्दैन दुई ताल पाक्छ होइन, आउँदैछ चुनाव आउँदैछ, यो केपिओली सरकार नेपाल सरकारलाई नै हामीले चिनेको छौँ, त्यसको हामी पछि परिमाण गर्नेछौँ होइन। हामीलाई केपीको सरकार चाहिँ अब आउने चुनावमा हामीले पनि हेर्नेछौँ के गर्ने हो के गर्ने होइन भन्ने, भएका गाउँका नेताहरू वडा अध्यक्ष मेयर यिनीहरूलाई नै हामीले देख्नेछौँ। अरे योगी सरकार नभइदिए हामी नेपालमा, योगी सरकार इन्डियाको योगी सरकार नभइदिए तर हामी नेपालमा नेपालमा मुख पनि देख्न पाउँथ्यौँ।